ल गाइज बाइक भनेको एफजेड भिटी हो गाइज। यसको चाहिँ हुन्छ इन्जिनबाट कस्तो साउन्ड आएछ गाइज, स्टार्ट गरेर सेयर गर्दैछु। ल गाइज हेर्नु, अलिकति चाहिँ हुन्छ गाइज हेर्नु, झर्रा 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 आउँदैछ। यो साउन्ड भनेको गाइज हुन्छ यो केमचनको साउन्ड आउँदैछ। अब केमचन जे हुन्छ यसको फेरेर गाइज समस्या जे हुन्छ यसको सल्भ गर्दैछु गाइज। अपने जे हुन्छ अपने हेल्पर भाइ यहाँ डाइङडुङ अब खोल्दैछ गाइज। ठक्कै यसको केमचन हुन्छ यहाँ गाइज भित्रपट्टि लागेको हुन्छ गाइज, लेफ्ट साइडमा लागेको हुन्छ। अब यो फेर्नलाई यो म्याग्नेट कोइल निकाल्नुपर्छ, यो कभर पनि खोल्नुपर्छ, फेरि माथिको ट्याबिट कभर पनि खोल्नुपर्छ, फेरि यो कभर पनि निकाल्नुपर्छ। मजाले खोल्नै मिल्छ, एकदम सजिलो छ गाइज। म निकालेर डाइङडुङ हुन्छ छिटो जे हुन्छ खोलेर गाइज देखाउँदैछु भित्रको केमचन हुन्छ कस्तो हुन्छ, कतिको चाहिँ हुन्छ ड्यामेज भएछ। आवाज त सुन्नुभयो गाइज, आवाज हेर्नु आवाज। ल गाइज म सेयर गर्दैछु, भिडियो कस्तो लाग्छ गाइज कमेन्ट पनि गर्नु होला। यसको पनि जे हुन्छ कोइलको एकदम पुरा ड्यामेज भइसकेको छ। जतिको जे हुन्छ कोइलले पनि काम गर्नुपर्छ गाइज, कोइलले पनि काम गरेको छैन। किन यो कोइल भनेको गाइज पुरा यत्रो ड्यामेज भइसकेको छ, बुझ्नु भएन गाइज। उसकै कारण चाहिँ हुन्छ जतिको जे हुन्छ बैट्रीले चार्ज लिनुपर्छ गाइज, बैट्रीले जे हुन्छ राम्रो तर चार्ज लिएन। यो कोइल भनेको गाइज पुरै ड्यामेज भइसकेको छ गाइज, हेर्नु भएन पुरै ड्यामेज भइसकेको छ गाइज कोइल। यो भनेको गाइज एफजेड V2 को छ गाइज, छैन। ल गाइज यसको टाइपिटका पनि आयो, यसको भित्रको हालत हेर्नु भएन कस्तो छ। हेर्नु केमचेन यसको लाग्यो, केमचेन गाइड यहाँ आयो, सजिलो छ हाल्ने बेलामा, यस्तो गाह्रो छैन गाइज। ल लाग्यो, यसरी लागेपछि गाइज अब जे हुन्छ यहाँ लगाउनु पर्छ के न, अलिकति पनि गाह्रो हुँदैन। ल गाइज यसरी जे हुन्छ म हाल्नलाई हाल्दैछु, एकदम टाइमिङ पनि यसको मिलिसकेको छ। ल गाइज यहाँ हेर्नु समात भाइ बेडिङ हाल्नुपर्छ, लागिसकेको छ। अब गाइज नट गर्दैछु, यसको डिकम्प्रेसर पनि लागिसकेको छ। अब यसमा गाइज नट मात्र फसाउनु ठिक छ, टाइमिङ पनि हेर्नु गाइज एकदम ठिक छ, यहाँको पनि टाइमिङ हेर्नु एकदम ठिक छ गाइज। ल गाइज यसको भित्र जुन चाहिँ केमचन हालिसकेको छु, अब स्टार्ट गरेर गाइज यसको साउन्ड सुनाउँदैछु। ल गाइज साउन्ड भने एकदम बवाल आएछ। ल गाइज